कार्यक्रम संचालक मित्र बिठाउन नि पनि आज यस यो ज्येष्ठ सदस्य सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापति यस समिति साकोसका अध्यक्ष उद्धव चौलागाई र ग्यासमा आसिन शिवविना नगरपालिका उपमेयर र वडा अध्यक्ष वडा सदस्य साथीहरू र जिल्ला सङ्घका महेश श्रेष्ठ र जिल्ला पञ्चायत सङ्घका कृष्ण गोविन्द राखेज्यू र विभिन्न तह तत्कामा रहनुभएका आदरणीय महानुभावहरू र पत्रकार साथीहरू र आज सम्मानित हुने यस शिरधारी महानुभावबाट सम्मानित हुने सम्मानित व्यक्तित्व उपस्थित सम्पूर्ण महानुभावहरूमा शिवविना नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक ज्ञान म अभिवादन गर्दछु र म संक्षेपमा मात्रै केही कुराहरू राख्न चाहन्छु किनभने धेरै राख्नुपर्ने आवश्यक पनि छैन लास्ट बोल्नेले त्यही दोहोऱ्याए मात्रै हो धेरै राख्नुपर्ने एजेन्डा पनि हुने छैन र समयको पनि पाबन्दीलाई ध्यान राख्दै म छोटो करिबमा दुई तिनवटा कुरा राखेपछि पुग्छ जस्तो लाग्छ पहिलो कुरा शिवविना नगरपालिकाले सहकारी स्वास्थ्य सम्बन्धी गर्नुपर्ने काममा कुनै बाधा अडचन गर्ने छैन हातमा हात कानमा कान मिलाएर सहकारी संस्थालाई सहयोग गर्छ भन्ने कुरा राख्छ यति भएपछि त पुग्यो होला कुनै बाधा अडचन गर्ने छैन अरूले गरेको बाधा अडचन चाहिँ मलाई भनेर केही हुने होला छैन राज्यले गरेको बाधा अडचन अब म राज्यको सम्बन्ध निकाय छैन नगरपालिकाको प्रमुखको जिम्मेवारी दिएको छ यो प्रमुखको जिम्मेवारी चाहिँ अक्षर अक्षर मैले पालना गर्छु अघि नै भनिसक्नुहोस् सरकारले ऐन बनाउने पहिलो नगरपालिका मैले जिम्मा दिएको थियो 126 यो नगरपालिकामा सहकारी संस्थाहरू छन् ल तपाईँले जिम्मा बनाएको थियो त्यसपछि ऐन पहिलो बनाइयो तर बजेट पनि केही चाहिन्छ यसलाई माथि लानको लागि बजेटको आवश्यक पर्छ आर्थिकको आवश्यक पर्छ भनेर 20 लाख बजेटहरू हामीले नगरसभाबाट पास गरेका छौँ अब यहाँ हाम्रा विज्ञ साथीहरू पनि हुन्छ हाम्रो कृष्ण गोविन्दजी महेशजी र हाम्रो गोविन्द हाम्रो उद्धव चौलागाई गौरव पनि भन्छन् यो नाम दुइटा भएर दुइटा नाम हुँदाखेरि अर्डर पर्छ होइन गौरव भने कि गोविन्द यो उद्धव भन्ने भन्ने पर्छ उद्धव चौलागाई पनि सहकारीको विज्ञ मलाई खुसी के लागेको छ भने यो चमेली साकोस अझ माथि जान्छ तपाईँले आफ्नो ठाउँमा महत्त्वपूर्ण काम गरेर यो आज 17 वर्ष भएको छ स्थापन दिवस मनाउनु लाग्नुभएछ तर सहकारीमा विज्ञ साथीलाई नै अध्यक्ष बनाउनु भएछ अझ माथि जान्छ यो चमेली साकोस यो कुरामा चाहिँ म ढुक्क छु र स्वयंविना नगरपालिकाको सहकारी सम्बन्धी अब कसरी माथि लाने भन्ने कुरामा म उहाँबाट पनि सल्लाह र सुझाव दिन्छु भनेर उहाँलाई भनि पनि सकेको छु मैले अब हाम्रो तिहार पछाडि कार्यक्रमहरू हामी अगाडि बढाउँदैछौँ अब हामीले नगरपालिकाले के गर्न लागेको छ भने खानेपानी शिक्षा स्वास्थ्य बाटाघाटाका साथै सहकारीलाई पनि अगाडि लानुपर्छ अब यो देशमा समृद्धिको लागि सुखी नेपाली समृद्ध नेपाल बनाउनुको लागि हामीले सहकारीलाई साथसाथै लिएर गएनौँ भने सहकारीको यसलाई लान सकेन भने यसलाई प्रगति गर्न सकेन भने यसलाई सही ढङ्गबाट हिँडाउन सकेन भने देशमा समृद्धि आउँदैछ हामीलाई केही रकम चाहिँदाखेरि अघि हाम्रो पूर्वका साथीले भनिसक्नु भएको थियो कति पर्सेन्ट ब्याज दिने ढ्याकै ब्याज दिने कि के ब्याज दिने कि 36% दिने भनेर पहिल्यै हामी ढोकानी कटाएर साउ महाजनसँग लिन जानु पर्थ्यो र ब्याङ्कसँग लिएर जानुपर्थ्यो र ब्याङ्कसँग जाँदाखेरि धेरै क्राइटेरिया पालना गर्ने पाउनु हुनाले निम्न वर्गीय साधारण व्यक्तिले ब्याङ्कमा लोनै लिन सक्दैन अहिले सहकारी भएको कारणले हामीहरूमा धेरै उत्साह बढेको छ र हामीहरूमा शक्ति पनि बढेको छ केही काम गर्नु पऱ्यो सहकारी छ भनेर ल जग्गा किन्न पऱ्यो बिहा गर्नु पऱ्यो चढाउँदै चढाउँदैन मान्छे सहकारीबाट लोन दिन्छु तिर्छु बिस्तारै आफ्नै सहकारी हो आफैले राखेको छ ब्याज तिरे पनि आफैले पनि आउँछ भनेर ट्याक्ट्याक उसले काम गर्न सकेको छ त्यस कारणले यो समृद्ध नेपाल बनाउनलाई मुख्य भूमिका खेल्ने एउटा पाटो सहकारी पनि हो भन्ने कुरा हामीलाई लागेको छ त्यसैले सहकारी सम्बन्धीमा हरेक काम गर्दाखेरि विज्ञ साथीहरू र 126 सहकारी संस्थाहरूसँग
हामी भेला गराएर सुझाव सल्लाह र अब कसरी स्वयम्बुनिया नगरपालिकाको यो सहकारीहरूलाई माथि लाने नियम कानुनमा ट्याकमा ल्याउने कुराहरू हरेक कुरामा हामीले अब छलफल गर्ने कुराहरू मैले तपाईँलाई यति नै लाग्यो र क्वान्टिटी मात्रै होइन है क्वालिटी चाहियो क्वालिटी चाहिन्छ यो नियम नीति नियम पालना गर्नु पर्यो धेरै ठुलो रकम छ ठुलो सरकारी मात्रै भन्नु नि क्वालिटी छैन भने केही अर्थ छैन भनेर पछि तपाईँहरूलाई भने होइन है त त्यो चमेलीलाई चाहिँ भने होइन नि चमेलीको चाहिँ नि क्वालिटी पनि छ भन्ने कुरा म मैले विश्वस्त छु क्वालिटी चाहिन्छ सरकारीमा र यहाँ राजनीतिकरण हुनु हुँदैन अब एउटा भन्नु बाँकी केही हुन्छ अर्को धेरै लाँदैन भोलिपछि बनाउला हामीले अलि डाकेको भन्दा 10 मिनट चाँडै आउँला अनि अलि बढी बनाउला आज परिस्थिति चाहिँ त्यस्तो छ है मेरो नम्बर घटाउन साथीहरू अरूलाई भन्दै थिएँ मेरो घटाउन उहाँ लेख्न लागि भइसक्यो त्यसैले हामीले अब सबै मिलेर हरेक क्षेत्रमा समृद्ध नेपाल सुखी नेपाली बन्नको लागि सब तपाईँ सबै आफ्नो ठाउँमा काम गरे मात्रै भन्ने छ नत्र हाम्रो यो नाराको रूपमा मात्रै सीमित हुनेछ र नगरपालिकाको प्रमुखको हिसाबले हामी निर्वाचित भएको जनप्रतिनिधिहरू पनि हामी सही ढङ्गबाट काम गर्छौँ र विभिन्न तब्कामा पनि तपाईँ सबैजना मिलेर हामीलाई सुझाव सल्लाह दिएर यो नगरपालिकालाई एउटा उच्च र विकासमूलक र शिक्षित योग्य बस्न लायक सफा नगरपालिका बनाउन तपाईँ सबै मिलेर बनाउनको लागि सहयोग गर्नु भन्ने आशा मलाई लागेको छ र म पनि लाग्नेछु भन्दै आउँदै गरेको 2075 सालको दीपावली नेपाल सम्बत 1139 छठ ल्होसार सम्पूर्ण चाडको पक्षमा हार्दिक मङ्गलमय शुभकामना स्वयम्बुनिया नगरपालिका तर्फबाट मेरो व्यक्तिगत तर्फबाट दिँदै आफ्ना मेरो यो भनाइ आजलाई म यति नै अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन नमस्कार।